कथाहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय हो। पूजा गरौँ भगवती कालीको, पुरा हुन्छ यो मनले आँटेर सोचेको। यता तत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ, नयाँ प्रस्तुतिको कार्यक्रम आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सबैको जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि, कुलसँग र सत्य गुरु भगवती कालीसँग यो कामना गर्दछु। सदल भक्तजन जहाँ रहनुभएको छ, जुन ठाउँ रहनुभएको छ, सबैजना आराम सकुशल रहनुभएको छ पक्कै पनि, म पनि आराम छु। विशेष गरेर आजको विषयवस्तु रहेको छ, जुन दिन रहेको छ एकादशीसँग सम्बन्धित भिडियो लिएर आइसकेको छु। एकादशीको दिन के गर्ने, कुन काम गर्ने, कसरी गर्ने, विधि र विधान त के हुन् र यो काम गर्नले सारा पाप दूर हुन्छ, अहिलेसम्म जान अन्जान नगरेका गल्ती पनि दूर हुन्छन्, हर कार्यमा सफलता, उन्नति, प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ, गरेको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। यो अति महत्त्वपूर्ण कुरा लिएर आएको छु जुन एकादशी रहेको छ, निर्जला एकादशी। र निर्जला एकादशीको महत्त्व के हो यसको बारेमा, जुन दिन तपाईँको तुलसी को दल राख्ने दिन पनि हो, यसका बारेमा विधिपूर्वकले बताउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किन नगरिकन हेरिबक्सला। श्रद्धालु भक्तजन, तँभन्दा पहिला एउटा कुराको जानकारी। 2081 साल यानि कि असार महिनाको 26 गतेबाट असार महिनाको 31 गतेसम्म भगवती कालीको कथा प्रवचनदेखि लिएर विभिन्न रोगको समस्याको समाधान, असार महिनाको 26 गते कलश यात्राको हाम्रो वृहत कार्यक्रम छ। उक्त कार्यक्रममा तपाईँ अनि तपाईँको परिवारको आजै नाम लेखाउनुहोला, कलश यात्रामा पनि तपाईँ शरीर रहनुहोला, विशेष औषधिको व्यवस्था होइन, विभिन्न रोगको समस्याको समाधान र तपाईँको परिवारमा भएको समस्या, तपाईँको घरमा भएको समस्या पनि दूर हुनेछ। र विशेष कलश यात्राको लागि नाम टिपाउनेलाई उपहारको पनि व्यवस्था छ। यस्तो सुवर्ण अवसरमा तपाईँ र तपाईँको परिवार नछुट्नुहोला। अब सुरुवात गर्छु एकादशीको बारेमा विषयवस्तुमा सिधै लिएर गएँ, सुरुवात गर्छु पञ्चाङ्गबाट। यानि कि 2081 साल असार महिनाको 4 गते रहेको छ, 2024 जुनको 18 तारिक रहेको छ। यो दिन हामीले तुलसीको दल कसरी राख्ने, यसका विधि विधान त के हुन्, जुन दिन रहेको छ तपाईँको चाहिँ 2081 साल असार महिनाको 4 गते रहेको छ मङ्गलबार, 2024 जुनको 18 तारिक जुन दिन रहेको छ वैष्णवीहरूको एकादशी, जसलाई निर्जला एकादशी व्रत भनिन्छ, तुलसीको दल राख्ने। सदल भक्तजन, तुलसीको जति हामीले व्याख्या गरे पनि त्यसको चाहिँ ठुलो महत्त्व हुन्छ, तुलसीको चाहिँ कुरा गरेर साथी छैन। तुलसीको जसको घरमा हुन्छ त्यहाँ 33 कोटि देवी देवताको वास हुन्छ, शास्त्रले यसरी बताउँछन्। जसले तुलसीको पूजापाठ गर्छ, जसले तुलसीको चाहिँ बोटमा, जसले तुलसीको फेदमा, जसले चाहिँ तपाईँको चाहिँ बत्ती बाल्छ, जसले चाहिँ तपाईँको दिन प्रतिदिन पूजापाठ गर्छ, जसले तुलसी भगवान्को चाहिँ आराधना पूजा आराधना गर्छ, उसको घरमा कार्यमा सफलता प्राप्त हुन्छ। त्यति मात्रै होइन, लागु लगन कुनै पनि वीर मसान लगायत कुनै पनि नराम्रो चिजको त्यो घरमा भए हुँदैन, गेटबाट बाहिरै फर्किन्छन्। जसको घरमा तुलसीको किनकि रोपेको छ, जहाँ तुलसीलाई सजाएको छ, जहाँ तुलसीको पूजापाठ हुन्छ, जहाँ तुलसीको ठाउँको मठमा दियो बल्छ, जहाँ धुपहरू बल्छन्, त्यो घरमा 33 कोटि देवदेवता भगवान् विष्णुको वास हुन्छ। जब त कार्यमा सफलता, उन्नति, प्रगति सोचे आँटेको चिराएको कुरा पुग्छ, लक्ष्मी भगवान्को पनि त्यो घरमा के हुन्छ, ठुलो वास हुन्छ। श्रद्धालु भक्तजन, अब यो दिन हामीले के गर्ने त भन्दाखेरि, असार महिनाको 4 गते रहेको छ, जुन दिन मङ्गलबार रहेको छ, मङ्गलबारको दिन उठ्ने, आफ्ना सबै कुराहरू गरिसकेपछि, यदि हामीले चाहिँ काठमाडौँमा छौँ, जुन हाम्रो चाहिँ बस्ने कोठा भाडामा छ, हामी जागिर खान्छौँ, यी दल राख्न सकिँदैन भने राख्नु पर्दैन। हजुरहरूले के गर्नुहोला भन्दाखेरि, यदि असम्भव छ भने, अब यो दिन त दल राख्ने दिन हो, जुन दिन तपाईँको तुलसी रोप्ने दिन होइन, जुन दिन तपाईँको तुलसी रोप्ने दिन चाहिँ तपाईँको फेरि अर्कै आउँछ, जुन एकादशीलाई भनिन्छ तुलसी रोप्ने एकादशी कहिले आउँछ भन्दाखेरि, यो साउन महिनाको 2 गते आउँछ, जुनलाई हरिशयिनी एकादशी भनिन्छ, जुन बेलाबाट चतुर्मास पनि सुरु हुन्छ, र यो दिन भनेको मात्र दल राख्ने र बिउ राख्ने, दल राख्ने एकादशी हो। यसलाई अब हामीले के गर्नु पर्यो भन्दाखेरि, बिहान उठ्ने, शुद्धतामा रहने, र शुद्धतामा रहिसकेपछि यदि हामीले सक्छौँ भने यो दिनका दिनमा तुलसीको दल राख्ने, सम्भव छैन भने
यो दिन तपाईँ अफिसमा जानुपर्छ, झाँक्री खानुपर्छ भने बिहान उठ्नुहोला, शुद्धतामा रहनुहोला अनि आफ्नो चाहिँ नित्य कर्महरू गर्नुहोला। तपाईँको व्रत बस्न सक्नुहुन्छ भने निर्जला भनेको नखाइकन व्रत बस्नुहोला र यदि हामीलाई साह्रो गाह्रो छ भने पानी खानुहोला, फलफुल खानुहोला, जुस खानुहोला। यी सारा कुरा खाएर आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर राखेर हजुर व्रत बस्नु। अब यो दिन तपाईँले दल नराखे पनि तपाईँ व्रत बस्नुभयो, जहाँ रहनुभएको छ जागिरलाई पनि मध्यनजर राखेर घर परिवारमा सबै कुराको व्यवस्था गरेर तपाईँ चाहिँ दल राख्न सकेन तर व्रत बस्नुभयो भने तपाईँले अनगिन्ती फल प्राप्त गर्न सक्नुहुन्छ। र घर छ, हामी धर्म कर्मप्रति आस्था छौँ, विश्वास छौँ, हामी वैदिक सत्य सनातन धर्म मान्छौँ, हिन्दू हौँ, सनातनी धर्मलाई हामी मान्छौँ, हाम्रो कुलपितृलाई हामी शिर उपर राख्छौँ भने र हाम्रो घरमा सबै कुराको व्यवस्था छ, भगवान्ले आशीर्वाद दिनुभएको छ होइन, सारा कुराको व्यवस्था छ भने जुन दिन तपाईँले चाहिँ दल राख्ने दिन के गर्ने त भन्दाखेरि 4 गते दिन हजुरले नरम खालको माटो ल्याउने, जुन माटोलाई तपाईँको चाहिँ सबै कुरा चाहिँ केलाइ गरेर खस्रा कुराहरू चाहिँ सबै कुरा फ्याँकेर र तुलसीका तपाईँको चाहिँ बिउ हुन्छ, जुन दाना हुन्छ, मन्जली हुन्छ, के भन्दा बुझ्नुहुन्छ ती सबै कुरा चाहिँ तपाईँको ठिक पारेर जुन माटोमा तपाईँको चाहिँ सफा के मल भएको माटोमा, मलिलो खालको माटोमा तुलसीका दानाहरू हालेर त्यसलाई जब हामीले चाहिँ के गर्ने त भन्दाखेरि त्यो तुलसीको दानालाई माटोमा मिलाउने र जुन तुलसीको दल राख्ने, दल राख्दाखेरि तपाईँको पूर्व र उत्तर दिशातिर पारेर राख्ने, पूर्व उत्तर दिशातिर राखेर एउटा थालीमा फुल, अक्षता, धुप, जौतिल, चन्दन होइन यी सारा कुरा पनि रेडी पार्ने, हल्का तपाईँको चाहिँ जल राख्ने, जलमा तपाईँको जौतिल राख्ने, यी सबै कुरा तयार पारिसकेपछि अवस्था अनुसारको व्यवस्था मिलाएर जुन तपाईँको घरमा कस्तो ठाउँ छ होइन, जहाँ तपाईँको तुलसीको चाहिँ पहिला पुराना तुलसीहरू छन् त्योबाट झरेका चाहिँ दानाहरू भए, मन्जलीहरू भए, यी सबैलाई राखेर केलाएर माटोमा तपाईँले चाहिँ सुरक्षाका साथ त्यसलाई चाहिँ एउटा एरिया बनाएर अथवा कुनै पात्रहरू जस्तो राखेर एरिया बनाएर तुलसीको दल राख्ने, त्यहाँ तपाईँको पूजा गर्ने होइन, फुल अथवा धुप चन्दनले पूजा गर्ने, त्यहाँबाट तपाईँले चाहिँ धुप बालिने र एउटा तामाको दियो, तामाको दियोलाई तपाईँको कुनै पनि तामाको प्लेटमा, अब त्यहाँ तपाईँको 21 रुपियाँ सिक्का पैसा, 11 रुपियाँ सिक्का पैसा राख्ने, 21 मुठी चामल अथवा 5 मुठी चामल राख्ने, दियो बालिदिने। तुलसी भगवान् छ, आजसम्म मैले जान अनजान नगरेका गल्तीहरू दूर हुन्, कार्यमा सफलता प्राप्त होस्, सोचे हाँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हे भगवान् मैले आजसम्म जान अनजानमा गल्ती गरेँ होला, यी सारा कुरा दूर हुन्, आज मैले चाहिँ तुलसीको दल राखेको छु, हे विष्णु भगवान्, हे चाहिँ महालक्ष्मी भगवान्, हे नवदुर्गा देवी भगवती भएर चाहिँ भगवान्सँग दल राखिसकेपछि कामना गर्ने, प्रार्थना गर्ने, ओम नमो भगवती वासुदेवाय भन्ने, भगवान्को नामले नै भजन कीर्तन गर्ने र धुप बाल्ने नि, ठाउँ छ भने अलिकति आफूले 3 पल्ट घुमेर परिक्रम गर्ने, ठाउँ छैन भने पूर्व र उत्तर दिशातिर धुप बालेर भगवान् विष्णुलाई सम्झेर, तुलसी भगवान्लाई सम्झेर अनि शिर झुकाएर तपाईँको चाहिँ नमन गरेर धुप राख्ने। अब यो धुप राखेर तुलसीको दल त राखियो, अब खानेकुरालाई के गर्ने त भन्दाखेरि मैले भनिसकेँ जागिरको लागि असर नपरोस्, हजुरले चाहिँ जुन अवस्था अनुसारको व्यवस्था गर्नुहोला होइन, यो दिन तपाईँको चाहिँ घरमा माछा मासुका कुरै गर्नु हुँदैन, वञ्चित अमिलो पिरो घरमा जुठो हुनु भएन, एकदम सफा हुनु पऱ्यो, जिउ सफा सुन्दर हुनु पऱ्यो, नुहाइधुवाइ गर्नु पऱ्यो, चोखा सुन्दर पवित्र कपडाहरू लगाउनु पऱ्यो, जौतिल अर्पण गर्नु पऱ्यो, जुन तीर्थबाट ल्याएका जललाई अर्पण गरिसकिसकेपछि घर पवित्र शुद्ध भइसकेपछि र तपाईँले जुन दल राखिसक्नुभयो अब खानेकुरा के खाने भन्दाखेरि यो दिन जुन निर्जला एकादशीको दिन तपाईँको चाहिँ नखाइपन बस्न सक्नुहुन्छ, अघिल्लो दिन टन्ना खानुभएको छ, पानी खानुभएको छ, स्वास्थ्यमा कुनै पनि समस्या छैन, बाधा अवरोध केही पनि छैन भने ढुक्क भएर हजुर तपाईँको चाहिँ व्रत बस्नुहोला। यदि शरीरमा तपाईँको समस्या छ, जस्तै तपाईँको औषधि खानुपर्छ, नसाका समस्या छन्, हड्डीका समस्या छन्, त्यहाँबाट गर्दा तपाईँको चाहिँ अपरेसन गर्नुभएको छ, अनि दिदीबहिनीहरू गर्भवतीमा छन्, बाबाआमा पनि वृद्ध अवस्थामा हुनुहुन्छ भने अब के गर्ने, भोक भोकै बस्दाखेरि तपाईँको चाहिँ समस्या हुनसक्छ, तिर्खा लाग्न सक्छ होइन, विशेष गरेर तपाईँको घाम पनि अत्याधिक बढेको छ, यस्तो अवस्थालाई यो बुझौँ, एकादशी अर्को वर्ष पनि आउँछ, एकादशी तपाईँका आइरहन्छन् तर यो शरीर छ भने सबै कुरा हुन्छ, अर्कोपल्ट पनि पूजा गर्न पाइन्छ, शरीरै छैन भने केही पनि पूजा गर्न पाइँदैन, र शरीरलाई पनि ठुलो ख्याल राखेर, शरीरलाई पनि मध्यनजर राखेर, शरीरलाई पनि तपाईँले चाहिँ ख्याल गरेर मात्रै व्रत बस्नुहोला। र तपाईँले यति दल राखिसकेपछि हजुर घरमा हुनुहुन्छ भने अब सकिन्छ भने तपाईँ केही नखाइकन बस्नुहोस्, सकिँदैन भने हजुरले पानी टन्न खानुहोस्, त्यहाँबाट गएर फलफुल खान पाइयो फलफुल खानुहोस्, जुस खान पाइयो जुस खानुहोस्,
र त्यहाँ पनि गर्न सकिन एकदमै गाह्रो हुन्छ भने तपाईँको चाहिँ जुन पिठोबाट बनेको कुराहरू शुद्ध बनाएर घिउमा राखेर हजुरले चाहिँ भुटेर खान सक्नुहुन्छ, जुन तपाईँले रोटी हालेर पनि खान सक्नुहुन्छ। र तपाईँ सकभर बस्ने यदि तपाईँलाई गाह्रो भयो भने फलफुल जुस चाहिँ कुनै पनि केही खानेकुरा खाएर तपाईँ व्रत बस्नुहोला। जुन व्रत बस्दाखेरि तपाईँलाई स्वास्थ्यलाई कस्तो खालको चाहिँ गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, स्वास्थ्यको पनि मध्यनजर राख्नुहोला। र विशेष गरेर यदि तपाईँ सकिन्छ भने, सकिँदै सकिँदैन भने भगवान्लाई सम्झिनुहोला, भगवान्लाई सम्झेर भगवान् मेरो स्वास्थ्यले सकेन, मैले हजुरलाई हेर्दैदेखि नमन गरेको छु भन्नुहोला, दबाई खानुपर्छ भने दबाई खानुहोला। र तपाईँको अवस्था अनुसारको व्यवस्था मिलाएर खानेकुरा पनि खानुहोला। जुन तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ अनि दिदीबहिनी गर्भवतीमा हुनुहुन्छ, अपरेसन गरेको छ, घरमा भर्खरै हस्पिटल आउनुभएको छ भने आफ्नो शरीरलाई एकदमै असर पारेर व्रत बसेर भोक भोकै गरेर प्रेसर लो गरेर ढल्ने काम, समस्या ल्याउने काम नगर्नुहोला। अब यो पनि कुरा सकियो, लागौँ अब के त भन्दाखेरि बत्तीका कुरा आए। जुन दिन बत्ती बाल्नको लागि तामाको दियो हामीले बत्ती बालेका छौँ, चामल राखेका छौँ, तामाको प्लेटमा चामल छ, चामलमाथि तपाईँको के छ बत्ती छ। अब त्यो बत्ती जुन हामीले चाहिँ पूजा गर्दाखेरि चाहिँ के गरेका थियौँ, बालेका थियौँ, एकछिन बलो छोडिदिए भयो होइन, केही फरक पर्दैन, एकछिन बलो छोडिदिए भयो। यदि त्यो बत्ती बलिरहेको छ भने भित्र ल्याउने, चोखो ठाउँमा कुल देउताको नाममा कुललाई पनि सम्झेर, आफ्ना घरका देवी देउतालाई पनि सम्झेर चोखो ठाउँमा ल्याएर बत्ती राख्ने, किनकि बेलुकासम्म भोलिपल्ट 5 गतेसम्म बत्ती बलोस्। र सन्ध्याकालमा के गरिन्छ भन्दाखेरि हजुरले बेलुका फेरि तुलसीको मठमा बत्ती बालिदिने, धुप बालिदिने, अनि त्यहाँपछि हामीले चाहिँ घन्टाहरू बजाइदिने, हे भगवान् मेरो कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस् भन्ने। र दिनभरि चाहिँ हजुरले के गर्न पर्यो त भन्दाखेरि दिनभरि हजुरले के गर्ने, घरमा आएका साधु सन्दा दिन दुःखी जो आए पनि खानेकुरा अथवा फलार के छ, चिया भयो, फलफुल भयो, अथवा खानेकुराहरू भए शुद्ध पवित्र मन र शुद्ध वचनले चाहिँ बोल्ने, र उहाँहरूलाई चाहिँ मिठो खानेकुराहरू खानदिने, राम्रो कुरा बोल्ने, र त्यो दिनमा झै झगडा कोहीसँग नगर्ने, कसैसँग तपाईँको नराम्रो कुरा नबोल्ने, कुनै पनि मठ मन्दिरमा गएर गुरुदेवलाई केही दानहरू टिको लाउने, दक्षिणा दिने, कन्याकुमारीहरू भए अब गौमाताहरू भए यस्तो ठाउँमा सकिन्छ भने आफ्नो हेतुले सकेको केही दान दक्षिणा दिनुभयो भने अति उत्तम, राम्रो, पवित्र हुन्छ। र यो एकादशी निर्जला एकादशी दिन आफू व्रत बसेर, भोकै व्रत बसेर, केही चाहिँ तपाईँको फलार खाएर व्रत बसेर कसैलाई दान गर्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। सन्ध्याकालमा मूल ढोकामा गएर बत्ती बालिदिनुहोला, सन्ध्याकालमा तुलसीको मठमा बत्ती बालिदिनुहोला, सन्ध्याकालमा कुल देउतालाई सम्झेर एउटा दियोमा एकैछिन झुल्काइदिए पनि बत्ती बालेर अनि शङ्ख घन्टा गुन्जाउनुहोला। आहा, यति काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छन्। निर्जला एकादशीको दिन यो काम गर्नुहोस्, निर्जला एकादशीको दिन यी दान गर्नुहोस् अथवा यो काम गर्नुहोस्, कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्नेछ। श्रद्धालु भक्तजन, यो दिन गरेको दान अनगिन्ती फल प्राप्त हुनेछ, यो दिन बालेको बत्तीले अनगिन्ती फल प्राप्त हुनेछ, कार्यमा सफलता, उन्नति, प्रगति, सोचे आँटेको चिताएको कुरा पुग्नेछ। घरमा भइएन, बाहिर छौँ, यो दिन समय मिलेन, व्यस्त भइयो, र घरमा तपाईँको नभइकन कतै गएका थियौँ, आउन पाइएन भने हातिनु पर्दैन, जुन तपाईँको नर्सरीमा गएर ल्याउन पनि पाइयो, कसैले दल राखेको ठाउँबाट अर्को तपाईँको तुलसी रोपी दिन अन्तैबाट केही दान दक्षिणा दिएर किनेर ल्याएर घरमा रोप्दाखेरि पनि फरक पर्दैन। सकिन्छ भने रोप्नुहोला, सकिँदैन भने मर्यादा गरेर र ठाउँ छैन भने पनि त्यस्तो आँतिनु पर्दैन। हाम्रो सबभन्दा ठुलो हृदय हो, सबभन्दा ठुलो कुरो विश्वास हो, सबभन्दा ठुलो कुरो चाहिँ यो मनलाई भगवान्प्रति समर्पित गर्नु ठुलो कुरा हो। मनले चाहँदैन भने त कसले गर्छ र जसले मनले चाहन्छ उसले गर्छ, जसले गर्छ उसले ठुलो भक्ति र शक्ति पाउँछ। यो विषयवस्तु रह्यो निर्जला एकादशीमा सम्पूर्णलाई शुभकामना। एकदम ध्यानपूर्वक भगवान्प्रति मन अनि दिनदुखीलाई केही सेवा गर्नुहोला, स्वास्थ्यको पनि ठुलो ख्याल रहनुहोला। यही नै रह्यो आजको विषयवस्तु। विशेष धन्यवाद, भेटो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अर्को कार्यक्रममा भेट्ने बाचाका साथ क्यामराम्यान बहिनी भगवती आचार्यलाई विशेष धन्यवाद। म हरि बोरा पनि बिदा दिन्छु। तपाईँ सम्पूर्णको समय शुभ बितोस्। जय भगवती। मन परे है हरि जय हुस्की बिलाई फलमस्ती ची सब्सक्राइब गरौ है। मन परे है हरि जय हुस्की बिलाई फलमस्ती ची सब्सक्राइब गरौ है।